हेलो एभ्रिवान, वेलकम टु आवर युट्युब च्यानल लेट्स स्टडी विथ अस। आज हामी तपाईँहरूको लागि तपाईँहरूको लागि एम 10वटा एमसिक्यू लिएर आएको छु। म्याथ्सको एमसिक्यू लिएर आएको छु जसले तपाईँलाई इन्ट्रान्समा धेरै नै हेल्प गर्नेछ भनेर आशा गर्दछु। सो हामी जान्छौँ आज म्याथ्स एमसिक्यूमा। सो म्याथ्स एमसिक्यूको हामी ए भन्ने मान्छे छ जसको स्यालेरी एज स्यालेरी इज 50%, एज स्यालेरी इज 50% more than B. How much percent how much percent is B's salary less than A's? ए को स्यालेरी भन्दा बी को स्यालेरीको कति लेस छ त्यो सोधेको छ। हाम्रो एउटा फर्स्ट अप्सन रहेको छ 33/1/4%, बी 33/1/3% र सी 33/1/2% र डी 33%। एकछिन गाइड सोच्नु तपाईँहरू। अब हामी के गर्ने भनेपछि यसको अब म सल्युसन तपाईँहरूलाई भनिदिन्छु है त। हाम्रो ए स्यालेरी इज 50% मोर देन बीज भनेको छ। ए को स्यालेरी 50% धेरै, बी भन्दा 50% धेरै छ भने हामी बी को स्यालेरी ए भन्दा कति थोरै छ त भनेर खोज्न भनेको छ। सो यहाँ हामी के गर्छौँ भनेपछि लेट्स बी टेक बी एज स्यालेरी होइन, बीलाई एउटा बी स्यालेरी मानौँ होइन, स्यालेरी मानौँ। लेट्स टेक बीको स्यालेरी चाहिँ होइन हामी 100 मानौँ के, सपोज गरौँ 100 एन्ड सो ए को स्यालेरी चाहिँ 150 मानौँ। सो एज स्यालेरी बी 150 भनौँ होइन। अब के गर्ने भनेपछि 150 माइनस 100/150 इन्टु 100 भनेपछि के गर्ने भनेपछि 100% भनेपछि 0 0 यहाँ काट्ने, 50/15 इन्टु 10% भनेपछि 1/3, 0 यो नि काट्न मिल्छ होइन। अनि 150 नै राखौँ, यो अहिले नकाटौँ होइन, तपाईँहरूलाई सिम्पल गरिदिन्छु। 0 यो 0 काट्यो, 1/3/100% गर्न मिल्छ। अनि 1/3 इन्टु 100% भनेपछि 100/3% गर्ने, अनि त्यसलाई हामी 33 इन्टु 1/3, 33 इन्टु 1/3%, 33 3 जा 99, 99 + 1 100%। सो 100/3% भनेपछि यो हाम्रो एन्सर चाहिँ बी हो होइन त गाइज। अब हामी जाउँ होइन, अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। क्वेसन रहेको छ 2 is what percent of 50? What percent of 50? 2 is what percent of 50? Option A 2%,
बी 4%, सी 6% र डी 8%। यस्तो छ X% अफ 50 भनेपछि कति हो भने 50 इज इक्वल टु 2। वाट पर्सेन्ट अफ 50 भनेको छ नि त। सो X% अफ 50 इज इक्वल टु 2 गरौँ। X बाई 100 इन्टु 50 गर्दा कति हुन्छ? हेन्स X इज इक्वल टु 4 गर्न मिल्छ, किनभने 200 डिभाइड बाई 50 भनेपछि 5 4 जा 20, सो 4%। सो दिस इज द एन्सर बी। यसको एन्सर बी। अब हामी जाऊँ। केही नबुझेको छ भने यस्तो कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि हामी तपाईँलाई आफ्नो पेजको नि लिङ्क दिन्छ, त्यहाँ बेला नि हामी बेला बेला लाइभ क्लासहरू पनि गर्दैछौँ। सो त्यहाँ चाहिँ हामी साइन्सको लाइभ क्लास गर्ने प्रयास गर्नेछौँ। यदि तपाईँहरूले हाम्रो मेम्बर 2500 अहिले पुगेको छ, 3000 पुऱ्याइदिनु भयो भने हामी तपाईँहरूलाई लाइभ क्लास पनि दिनेछौँ। त्यो चाहिँ यो नत्र यो हाम्रो युट्युब च्यानलमा 1K मेम्बर पुऱ्याइदिनु होला। 1K मेम्बर सब्सक्राइबर पुऱ्याइदिनु भयो भने हामी जहिले मन लाग्छ त्यति बेला लाइभ क्लास गर्न सक्छौँ। यो रेकर्डेड क्लास हो। सो 2 इज वाट पर्सेन्ट 50। यो हामीले 2टा क्वेसन सक्यौँ। अब हामीसँग 8वटा क्वेसन अझै छ आजको लागि। The price of cooking oil has increased by 25%. By what percent should a family reduce the consumption of cooking oil? होइन। सो कन्जम्सन कसरी कति घटाउने क्या? सो as not to increase their expenditure. Increase the expenditure in his account. In his account 20%, 25%, 18%, 16%। ल है त। अब हामी हेर्दैछौँ।
सो यसको सल्युसन पक्नु म बुझाउँदैछु तपाईँहरूले। यसको सल्युसन अलिकति लामो भएर मैले अगाडिदेखि लेखेर राखेको छु। लेट अस अज्युम द्याट x kg अफ ओइल वाज युज प्रिभियसली बाई द फ्यामिली विच कस्ट ₹R गर्ने। Now the price of oil has increased by 25%, so the new price of the x kg of oil will be R1 plus 25 by 100 is equal to 1.25 R. Now the present cost is 1.25 R of x kg of oil, therefore the present cost is R for x into R by 1.25 R भनेपछि यसलाई डिभाइड गरेर 0.8 x kg आउँछ। x आर काट्न मिल्छ। सो यो डिभाइड हुँदा 1 डिभाइड बाई 1.25 गर्नु 0.8 kg अफ ओइल आउँछ। अब त्यो आयो भने टु मेन्टेन सेम एक्सपेन्डिचर 3 कन्जम्सन ओइल हेज टु रिड्युस फ्रम x kg टु 0.8 x kg। द रिडक्सन अफ कन्जम्सन इज बाई x माइनस 0.8 बाई x इन्टु 100 गरेपछि x काटिन्छ 0.2 x बाई x आउँछ, x काटिन्छ इक्वल्स टु 20% आउँछ एन्सर। सो हाम्रो एन्सर 20% रहेको छ। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ। यसै हाम्रो 3वटा क्वेसन सक्यो। अब हामीसँग अझै 7वटा क्वेसन छ। सो 7वटा क्वेसन छ। सो आज म तपाईँलाई अगाडि नै प्रिपेयर क्वेसनहरू देखाउँछु। सो तपाईँहरूलाई म बुझाउँछु। वाट विल बी द फ्र्याक्सन अफ 20% भनेपछि 1/4 1/5 अनि 1/10 नन अफ एबोभ छ। सो 20% इज इक्वल टु 1/20 अपन 100 गर्ने। 20%लाई हामी के गर्ने 20 अपन 100 गर्न मिल्छ है। सो 20 र 1/5 25 जा 100 सो 1/5 सो 1/5 इज द एन्सर। अब वाट विल द फ्र्याक्सन अफ 4% भनेको छ। सो 4% भनेपछि 1/20 1/50 1/75 1/25 भनेपछि हामी के गर्ने भनेपछि 4% 4/100 1/25 इज द एन्सर। यसै गरी डी इज द करेक्ट एन्सर होइन। द रेसियो अफ 5:20 एक्सप्रेस एज पर्सेन्ट इक्वल्स टु इज इक्वल टु भनेको छ 50% 125 25% नन अफ एबोभ भनेको छ। 5:20 भनेपछि 1/5/20 5/20 भनेपछि 1/4 1/4 इन्टु 100 गरेपछि कति आउँछ। सो हाम्रो 25% आउँछ। यसै गरी हाम्रो अर्को आउँछ 1/4 भने 0.25 0.5 इन्टु 100 भनेपछि 25%। 2.09 क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ 100% भनेपछि 2.09 इन्टु 100% गरिदिनु 209% आउँछ। त्यो हो एन्सर। जस्तै हाफ अफ 1% रिटर्न एज डेसिमल एज 5 0.5 0.05 0.005 0.005 हुन्छ। कसरी भन्ने 1/2 इन्टु 1% भनेपछि 1/2 इन्टु 1/100 हुन्छ। 1/2 इन्टु 1/1 1 इन्टु 1 1 2 इन्टु 100 भनेर 200 हुन्छ। सो 1/200 0.005 एज द एन्सर। यसै गरी वाट इज 15% र 34 हुन्छ। सो 5:10 15% 5:10 सरी 5.10 4.10 3.10 2.10 सो 15% अफ 34 भनेपछि 15/100 इन्टु 34 भनेपछि 5.10 एन्सर आउँछ। यसरी इभ्यालुएट 28% अफ 450 प्लस 45% अफ 280 आउँछ। एन्सर 232 242 252 262 28% अफ 450 प्लस 45% अफ 280 इज इक्वल टु 28/100 इन 00 काट्न मिल्छ। सो 40 प्लस 45 इन्टु दुवै एड गर्दा 126 यसको पनि आउँछ यसको नि आउँछ। सो 252 इज द एन्सर। सो फर मोर भिडियो प्लिज हामीसँगै बस्नु होला, हामीसँगै नोटिफाइड हुनु होला र यति नै भन्दै बिदा पाउन चाहन्छु। धन्यवाद।